जीवन का कतिपय घटना बिर्सन साच्चै गाह्रो हुँदो रहेछ। जति जति हामी यसलाई बिर्सने प्रयास गर्छौं, झन् धेरै ती घटनाहरू हाम्रो नजिक आउँदो रहेछ, एकदम नजिक। स्वयं मैले पनि त्यस्ता थुप्रै घटनाहरूलाई एकदम नजिकबाट निहालेकी छु, जसमध्येको एउटा घटना मेरो लागि अति नै अमूल्य छ अनि बिर्सनै नसक्ने पनि। विगतका ती दिनहरू जब म अति नै व्यस्त हुने गर्दथे, अफिस, घर अनि अन्य कामहरू, यतिसम्म कि मैले आफ्नै साथीभाइहरूसँग भेट्ने, कुराकानी गर्ने, कतै घुम्न जाने, रमाइलो गर्ने समयसम्म निकाल्न सक्दिन थिएँ। कहिलेकाहीँ त उनीहरूको निकै गुनासो अनि रिस पनि खप्नु पर्थ्यो मैले। अल राइट, त भ्याउँदैन छैन त, फाइन, विल म्यानेज। त्यसै पनि त हुनै पर्छ भने केही जरुरी छैन। त्यसै पनि यसलाई हामीसित घुम्न रमाइलो गर्न कहाँ मन लाग्छ त? अफिस, घर एन्ड सो मेनी थिङ्स हामीले पनि त म्यानेज गरेकै छौँ। स्पेसली मन हुनु पर्यो कि मन साथीहरूलाई जोइन गर्न। साथीहरू नहुन् त्यो पनि एकदम मिल्ने, कति जल्दी सहन सक्थे र? जब मैले आफ्नो समस्याहरू बताएर आइम सरी भन्थे, उनीहरू कन्भिन्स पनि हुन्थे। आइम रियली सरी, बट आई प्रमिस नेक्स्ट टाइम म स्योर आउँछु अनि हामीहरू खुब रमाइलो गर्नुपर्छ है। प्रमिस यु एन्ड योर प्रमिस। एनिवेज, टेक केयर, बाई। यस्तै प्रकारले मेरो जीवन एउटै धारमा अगाडि बढिरहेको थियो कि अचानक त्यो घटना घट्यो जसले मेरो जीवनमा धेरै परिवर्तनहरू ल्याइदियो। मलाई अझै याद छ, त्यो शुक्रबारको साँझ थियो जब म अफिसको काम चाँडोभन्दा चाँडो सकाएर हतार हतार घर फर्कने तर्खरमा थिएँ। घरमा केही यस्ता पेन्डिङ कामहरू थिए जसलाई मैले त्यो रात नै सकाउनु थियो। एकदमै हतारमा म अफिस गेटबाट बाहिर मात्र के निस्केकी थिएँ। I met my friend Sonia. Sonia, a fun-loving girl. Where are you going, ma'am? Of course, back to home. Actually, mala kasaiko bike ma chadne bani ta chaina, tara I don't mind if you'll drop me till bus. Sonia bus restaurant jane mood ma thin, kinaki 3 barsha ko gap pachi unko cousin brother Australia bata farkeka thie. Tara ma bhane unlai katai drop garna jane mood ma thina. तर मैले खुलेर आफ्नो मुड उनलाई देखाउन पनि सकिनँ। सोनिया, एक्चुअली आई निड टु गो होम नाउ, अलिकति काम छ घरमा। कम अन यार, मैले तँलाई काम नगर भनेको होइन नि। पहिला मलाई बससम्म ड्रप गरिदे, त्यसपछि घरमा गएर काम गर्न प्लिज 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 प्लिज। अल राइट, आज भोलि सोच्ने गर्छु कति राम्रो हुने थियो होला यदि मैले उसलाई नै भन्न सकेकी भए। तर त्यो भैरै छाड्यो जुन हुनु सायद लेखिएकै थियो। मैले उनलाई लिएर गएँ रेस्टुरेन्ट अगाडि, ड्रप गरेँ, या भनौँ एक किसिमले रिलिफ फिल गरेँ, अब घर जान्छु अनि काम गर्छु भनेर। तर सोनिया ऊ अर्कै मोडमा थिइन्। थ्याङ्क्स यार, माई प्लेज द म्याम। बाई द वे, व्हाई डिड यू कम इनसाइड? आइज न हामीलाई जोइन गर। Sonia, please, I have to go home now. I have lots of work at home, yaar. Hey, kaam to zaili pani bhayalcha ni yaar. Ek din ramailo garda ke pani bigdaina. Come on, let's go inside. No way, Sonia. I'm just leaving. Sonia ko kura lai ignore gardai ma farkane tarkhar ma thie ki achanak Sonia ko tai tyahi pugnu bhayo. Hi sis. Sudhir da. How are you? I'm fine. How are you? I'm good. I'm really very happy to see you here. Sonia ani unko tai धेरै पछिको भेटमा निकै खुसी देखिन्थे, तर मलाई पनि के गरौँ के नगरौँ भइरहेको थियो। अन्त 3 वर्षमा कति चेन्ज भएको त? अनि जहिले पनि उस्तै भइरहन्छु त हैन सञ्जना? ओ, आइ एम सो सॉरी, मीट माय फ्रेन्ड, शी सञ्जना एन्ड यस, ही इज माय ब्रदर सुधीर। हाय, आइ एम सुधीर। हाय, आइ एम सञ्जना। कम ऑन, लेट्स गो इनसाइड। यहाँ उभिएर नि के कुरा गर्ने? उसो यो मेरो फेभरेट रेस्टुरेन्ट हो, नेपाल आउँदा प्राय म यहीँ आउने गर्छु। हैन, एक्चुअली मलाई अलिक हतार छ, सो नेक्स्ट टाइम भेटौँला नि, हुँदैन?
Come on, pachi kosle deyeko chha ra. Je garnu chha aaja garne. So let's go and celebrate our first meeting. Yes, Sudhir da. Let's go Sanjana inside, please. Please. Maile uniharulai samjhaune dherai prayas gare. Bhay nabhayeko kati bahanaharu banae. Tara sayad yo mero bhagyama lekhieko thiyo. Ma bhitra gae. I was really worried about my work. तर मैले उनीहरूलाई आफू कम्फर्ट छु भनेर देखाउने प्रयास गरिरहेकी थिएँ जबकि म कम्फर्ट थिइनँ. सुधीर त आफ्नो अस्ट्रेलियाको एक्सपिरियन्स सेयर गरिरहनु भएको थियो अनि सोनिया एकदमै एक्साइटेड भई सुधीर दाको कुरा सुनिरहेकी थिइन् अनि म त्यहाँ भएर पनि त्यहाँ थिइनँ. सुन्न त मैले सबै कुरा सुनिरहेकी थिएँ तर आधा मनले अचानक कसैको आगमन भयो. Hey Sudhir, what's up buddy? Oh my god, what a surprise, tu kahan aipugis? As usual yaar, tama jam ma tyaha. Bishesh shukrati dinharu, tara ma jam bata pani khosai bhetaunthe. Ta kahile change nahune bhai chai. Anyways, kis dera aako? Vacation bhanne pa lagyo. They look like very happy being together. Uniharu sab thok birsera ekarkasanga gaf garireheka thie, hasireheka thie. Tara ma ajhai aafno ghar आफ्नो कामलाई मिस गरिरहेकी थिएँ या भनौँ म त्यहाँको इन्भाइरोमेन्टले बोर भइरहेकी थिएँ कि अचानक सुधीर दाले मलाई परिचय गराउनु भयो आफ्नो साथीसँग. सञ्जना. हाई, आई एम प्रशान्त. हाई, आई एम सञ्जना. नाइस टु मीट यू. सेम हियर. प्रशान्त. प्रशान्त प्रधान. अ कॉमन नेम. अ कॉमन बॉय. With very common looks, there was nothing special for me to notice him. Hamile ekarkasanga haat pani milayeka thiyo, a common touch. Again, nothing special. Uniharu feri aapasma kurakani garnama byasta bhaye ra maile bhane thaha paye ki Prashant usko vacation ma Nepal aayeko raicha re. America ma computer engineering garirahekko Prashant college topper pani rahecha. यसरी नै सामान्य कुराकानी गर्दै समय बितिरहेको थियो कि कता कता मलाई लाग्यो प्रशान्तले मलाई हेरिरहेको थियो, त्यो पनि सबैबाट लुकेर. तर जब म उसलाई हेर्थेँ, उसले आफू गफ गर्नमा व्यस्त रहेको चाहिँ देखाउँथ्यो. केही बेरसम्म यही क्रम चल्यो. मलाई अनौठो पनि लागिरहेको थियो कि अचानक प्रशान्तले हामी सबैलाई अन्ताक्षरी खेल्न अफर गर्यो. Come on, let's play Antakshari. Sudhir, remember, हामी स्कुलको दिनमा कति अन्ताक्षरी खेल्थ्यौँ? या, अनि हार्थ्यौँ पनि, राइट? Come on, यार, यो त त्यो बेलाको कुरा हो, अब त हार्ने चान्स छैन. सबैजना प्रशान्तको कुरामा सहमत भए र बनाएको रुल अनुसार वान बाई वान गीत गाउन थाले. जब प्रशान्तको पालो आयो, उसले एउटा रोमान्टिक गीत छान्यो गाउनलाई, त्यो पनि मतिर हेरेर. नदेखेको भए हुन्थ्यो तिमीलाई मेरो चेननी हराउने थिएन मेरो. मलाई एकदमै अप्ठ्यारो अनुभव भइरहेको थियो. सबैजनाले मलाई नै हेरिरहेको थियो अनि सोनियाले त झन् आफ्नो हाँसो रोक्नै सकिरहेको थिएन कि फेरि प्रशान्तले अर्को अफर गर्यो. अबको पालो उसले मलाई उसँग मिलेर एउटा ट्वेट गीत गाउन अनुरोध गरिरहेको थियो. Please. I was really feeling awkward to sing with him. Tara sabeko force ko agadi mahari. Timi bina chaldaina yo mero sansar. Mero sansar. Jun bela hami sangai gairaheka thiyau, Prashant le sidhai mero aankha ma herera gairaheko thiyo. Khoi kina malai lagyo उसको आँखाले केही भन्न खोजिरहेको थियो. र एउटा अर्को अनौठो कुरा मैले नोट गरेँ कि मैले स्वयं पनि आफूलाई उसको आँखामा हेर्नबाट रोक्न सकिरहेको थिइनँ. गीतपछि सबैले क्ल्याप गरे अनि सुरु गरे जिस्क्याउन हामी दुवैलाई एज अ गुड कपल भनेर. अब भने मैले बिस्तारै त्यहाँ कम्फर्ट फिल गर्न थालेँ, इन्जोय पनि गर्न थालेँ र नोटिस गर्न थालेँ कि प्रशान्त ह्याड अ स्टाइल, अ लवली एटिट्युड र बिस्तारै उसको अरूसँग कुरा गर्ने स्टाइल
हँसाउनलाई भनिएको जोक्स वा भनौँ उसको हरेक एक्टिभिटिज मलाई मन पर्न थाल्यो। मैले मेरो घरको पेन्डिङ काम लगभग सबै बिर्सिएँ अनि मनमनै सिकारेँ, यस जीवनमा अन्य धेरै कुराहरू पनि हुन्छन् काम बाहेक, जस्तै फन, फ्रेन्ड्स एन्ड इन्टरटेनमेन्ट। अनि तुलना गर्न थालेँ आजसम्म यो कस्तो रुटिन लाइफ मैले बिताइरहेकी रहेछु। म सानै हुँदा मैले मेरो प्यारेन्ट्स गुमाउनु पर्यो, त्यो बेलादेखि नै जीवन जिउन म आफै स्ट्रगल गर्दै आइरहेकी छु। जब जब म मेरो प्यारेन्ट्सलाई सम्झन्छु आई फिल स्याड, भेरी स्याड। एनिवेज, हामीले लगभग 4 घन्टा सँगै बितायौँ, तर वास्तवमा 4 वर्षदेखि हामी सँगै थियौँ जस्तो मलाई लाग्यो। कुराकानी गर्दा गर्दै छुट्टिने समय पनि आयो, हामी सबै घर फर्किने तयारीमा थियौँ सबै, तर सबैको बिचमा भएर पनि आफूलाई एक्लो अनुभव गरिरहेको जस्तो प्रशान्तको अनुहारमा देखिन्थ्यो। छुट्टिन लाग्दाको पीडा उसको आँखामा प्रष्ट देखिन्थ्यो। मलाई थाहा छैन किन, तर मैले पनि स्वीकार्नै पर्छ कि उसँग छुट्टिन वा अगाडि बढेर उसलाई गुड बाई भन्न मलाई निकै गाह्रो भइरहेको थियो। हामीले एकअर्कालाई उदास आँखाले हेऱ्यौँ। इट वाज सेइङ नथिङ बट एक्सप्रेसिङ अ लॉट अफ थिङ्स। फाइनली मैले उसलाई गुड बाई भने र अघि बढेँ मोटर बाइकतिर। मैले पछाडि फर्केर हेरिनँ वा भनौँ हेर्न सकिनँ। मैले बाइक स्टार्ट गर्न मात्र के लागेकी थिएँ कि मलाई लाग्यो मेरो पछाडि कोही छ। मैले फर्केर हेरेँ, त्यहाँ प्रशान्त थियो, चुपचाप उभिराखेको, एकदम उदास। मैले केही भन्न खोजेँ, तर म भन्दा पहिले उसले भन्यो, सी, दिस इज आवर फर्स्ट मिटिङ। हाम्रो साथीहरूले हामीलाई एक आपसमा परिचय गराइदियो अनि हामीले ह्यान्डसेक पनि गऱ्यौँ। नाउ आई फिल लाइक म तिमीलाई वर्षदेखि चिन्छु अनि यसरी फर्स्ट टाइम छुट्टिँदैछु। सो छुट्टिने बेलामा क्यान आई हग यू प्लिज? म बताउन सक्दिनँ उसको त्यो एक लाइनले कतिसम्म मेरो मन छोएको थियो भनेर। हि वाज लुकिङ लाइक एन इनोसेन्ट किड एट द टाइम। जसो तसो म घर पुगेँ, तर एकछिनको लागि पनि उसलाई बिर्सन मलाई निकै गाह्रो भइरहेको थियो। मैले निदाउने कोसिस गरेँ तर सकिनँ। उठेर बसेँ, किताब खोले, मन भुलाउनलाई केही पढ्न खोजेँ, तर एक लाइन पनि पढ्न सकिनँ। आई स्टिल रिमेम्बर इट वाज कम्प्लिटली अ हेल्पलेस सिचुएसन। यस्तो सिचुएसन मैले यसअघि कहिले पनि फेस गरेको थिइनँ कि जस्ट केही घन्टा अघि मात्र भेटेको एकजना मान्छे अनि उसको सम्झनाले मलाई निकै गाह्रो बनाइरहेको थियो। नेक्स्ट डे बिहान जब म उठेँ, आई वाज फिलिङ सो फ्रेस अनि मैले मेरो ओठमा मुस्कान पनि देखिरहेको थिएँ, जुन मुस्कानलाई मैले आफ्नो कामहरू अनि जीवनमा घटेका केही घटनाहरूको बिचमा लगभग बिर्सिसकेकी थिएँ। फेरि आफ्नै मनलाई सम्झाए, दुःखद घटनाहरू कसको जीवनमा घट्दैन र? भोलि मर्ने डरले आजै बाँच्न छोड्न पनि त सकिँदैन नि। अनि मैले आफैसँग कमिटमेन्ट गरेँ कि अबदेखि म पनि आफ्नो लागि समय निकाल्छु, साथीहरूसँग भेटघाट गर्छु, रमाइलो गर्छु। साँच्चै नै यस्ता कुराहरूको निकै महत्त्व हुँदो रहेछ जीवनमा। म सोच्दै मात्र थिएँ कि अचानक फोन आयो, कल सोनियाको थियो। हेलो, ओए, के गर्दैछस्? यस्तै भर्खरै उठेको, अन्त नि अफिस जाँदैनस्? अफकोर्स जानुपर्छ नि यार, तर सुन न, मैले तँलाई किन फोन गरेको भने नि, एक्चुली भोलि प्रशान्त दा युएस फर्किँदै हुनुहुन्छ अरे एन्ड ही वान्ट्स टु सी यु, सो तेरो बेलुका मिल्छ नि है? त्यसपछि सोनियाले के भनिन् मैले केही सुन्न सकिनँ। आई जस्ट फेल्ट लाइक समथिङ ब्रोक इनसाइड मी।
मलाई निकै निकै नै गाह्रो भइरहेको थियो, तर पनि केही बोल्न सकिरहेकी थिइनँ। जसो तसो मैले उनलाई यति भने, सरी सोनिया, म आउन भ्याउँदैन। केही बेरपछि मेरो मोबाइलको रिङ फेरि बज्यो। यसपल्ट प्रशान्त आफैले कल गरेको थियो। ऊ चाहन्थ्यो म उसलाई एकपल्ट भेटौँ। हेलो सन्जना, सन्जना, आई नो आई क्यान नट फोर्स यु, तर जानुभन्दा पहिले तिमीलाई भेटेर केही भन्न चाहन्छु। आई होप तिमीले मेरो मन दुखाउँदैनौ। म चाहन्थेँ उसलाई नभनौँ, तर चाहेर पनि मैले उसलाई नभन्न सकिनँ। हामी फेरि भेट्यौँ त्यही रेस्टुरेन्टमा जहाँ हामी पहिलोपटक भेटेका थियौँ, तर यसपटक सिचुएसन कम्प्लिटली फरक थियो। ननस्टप बोलिराख्नुपर्ने प्रशान्त आज चुपचाप थियो, एकदम उदास। As he lost his most precious thing last night, स्वयं मेरो अवस्था पनि उसको भन्दा कम थिएन। के भन्ने के नभन्ने हामी अन्यलमा थियौँ। केही बेरको ग्याप पछि उसले भन्यो, म नेपाल आएको एक महिना भयो, भोलि फर्कँदैछु। लास्ट नाइट आई मेट यु एन्ड होल्ड माई लाइफ चेन्ज्ड। अब फर्केर अमेरिका जान मन छैन, बिकज आई इन लभ विथ यु। त्यो एउटा यस्तो समय थियो जहाँ प्रशान्त संसारभरिकै खुसी बोकेर उभिएको थियो मेरो अगाडि। म फिल गरेरै मात्रै पनि एकदमै खुसी थिएँ, तर देखाउन सकिरहेकी थिइनँ। यस्तो लाग्यो संसारकै सबैभन्दा अग्लो स्थान मेरो लागि थियो। प्रशान्तले मलाई म आफू सबैभन्दा स्पेसल छु भनेर फिल गराए मलाई, विच आई ह्याड नेभर फेल्ट बिफोर। तर वास्तविकता सबैभन्दा तितो थियो, सबैभन्दा पीडादायक। आजभोलि जब अतीतलाई फर्केर हेर्छु, मलाई लाग्छ सायद मेरो ठाउँमा अरू जो कोही पनि भएको भए उसले पनि त्यही गर्थ्यो होला जे मैले गरेँ। म कसरी एकजना यस्तो मान्छेको जीवन बर्बाद गर्न सक्थेँ जसको मायामा मैले सब थोक बिर्सिसकेकी थिएँ। सब थोक आज म स्वीकार्न चाहन्छु। यस, आई वाज सो मच इन लभ विथ हिम। तर पनि मैले आफ्नो माया उसलाई देखाउन सकिनँ, किनकि म चाहन्नथे उसको जीवन बर्बाद होस् भनेर। त्यसैले मैले उसलाई त्यो सब भने जुन भन्न चाहदिन थिए। प्रशान्त, लुक, अबको पुरै 5 वर्ष तिमीले अमेरिकामा बिताउनु पर्नेछ, सो यु निड टु कन्सन्ट्रेट अन युर स्टडी फर्स्ट, नो डाउट। 5 वर्ष भनेको त निकै लामो समय हो, कसले भन्न सक्छ र भोलि के होला के नहोला भनेर। त्यसै पनि एक दिन भनेको निकै सर्ट पिरियड हो एकअर्कालाई जान्न, एकअर्कालाई बुझ्नलाई। सो लेट्स नट टेक द डिसिजन द्याट वी आर इन लभ। यो मात्र एउटा इन्फेचुएसन पनि त हुनसक्छ नि। सो थिङ्क अबाउट यर करियर फर्स्ट, बट ट्रस्ट मी प्रशान्त, यदि कुनै बेला तिमीलाई यस्तो साथीको आवश्यकता पर्यो जोसँग तिमी आफ्नो मनको कुराहरू सेयर गर्न चाहन्छौ, आई विल अलवेज बी देयर फर यु। एक सासमा मैले आफ्नो सेन्टेन्स कम्प्लिट गरेर त्यहाँबाट निस्किएँ। यो हाम्रो दोस्रो भेट थियो, त्यहाँबाट म सिधै घर आएँ। काम गर्न सक्ने अवस्थामा म थिइनँ, न त उसलाई सम्झनबाट आफूलाई रोक्न सक्ने अवस्थामा नै थिएँ। फाइनली उसँग अन्तिमपल्ट भेट्ने समय पनि आयो। ओठमा मुस्कान छरेर म एयरपोर्ट गएँ, बनावटी मुस्कान। प्रशान्त, म कोसिस गर्दै थिएँ आफूलाई सहज देखाउन, ऊ कोसिस गर्दै थियो ओठमा मुस्कान ल्याउन। झुकिएर एकअर्काको आँखामा हेर्दा त्यहाँ शून्यता मात्र देखिन्थ्यो। उसको एब्सेन्समा म सोच्दै थिएँ के गरौँ भनेर, कि अचानक डिपार्चरको लागि अनाउन्समेन्ट भयो। एकछिन त लाग्यो, मैले सास फेर्न बिर्सेँ। उसको अनुहारमा हेर्न सक्ने साहस ममा थिएन।
हामी दुवैजना एकअर्कालाई गुड बाई भन्ने कोसिस गरिरहेका थियौँ, तर सकिरहेका थिएनौँ। एकअर्कामा हामीले संसारभरिको पीडा अनि आँसु मात्र देखिरहेका थियौँ। अचानक ऊ दुई भाइलाई अघि सर्यो एन्ड हग मी टाइटली। Without a single word, उसलाई सधैँको लागि मेरो जीवनबाट जाँदै गरेको मैले देखिरहेकी थिएँ, तर अगाडि बढेर उसलाई रोक्न सक्ने साहस ममा थिएन, किनकि दुर्भाग्यले छानिएको थुप्रै व्यक्तिहरूमध्ये म पनि एक थिएँ जो एउटा यस्तो रोगसँग लडिरहेकी थिएँ अनि लडिरहेकी छु जसको संसारमा कुनै उपचार छैन। एचआईभी एड्स, जुन मैले जन्मदै उपहारको रूपमा पाएकी थिएँ मेरो प्यारेन्ट्सबाट। यसरी मेरो जीवनको सानो प्रेम कथा समाप्त भयो। कथा सुरु हुनुभन्दा पहिले